नमस्ते, डिप्लोमेटिक एजुकेसन हबमा यहाँलाई पुनः स्वागत छ। आज पनि सधैँ तपाईहरु माझ अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला है त साथी। ल आजको भिडियो सुरु गरौँ। ल त साथी, आज चाहिँ हामीले जनावरसँग सम्बन्धित कोरियन भाषामा जनावरसँग सम्बन्धित नामहरू, जनावरलाई के भनेर बोलाइन्छ ती नामहरू चाहिँ अध्ययन गर्न गइरहेका छौं। थोङमुल जनावर, थोङमुल भनेको के रहेछ? जनावर, एनिमल भन्छौं है साथी हामी, जनावर है। थोङमुल भनेको के रहेछ? जनावर। ल हेर्नुस् है त, खोयाङी बिरालो, खोयाङी बिरालो, खोयाङी भनेको के रहेछ त? बिरालो। खोम, खोम भालु, खोम भनेको के रहेछ? भालु। खोम भने भन्नुस् त? भालु। त्यसैगरी खिरिन जिराफ, खिरिन जिराफ, खिरिन जिराफ, खिरिन जिराफ, खिरिन जिराफ। एकदम मज्जाले दिनुस् है, अलिकति फुर्तिलो गरेर। त्यसैगरी नाकथा, नाकथा उट, नाकथा उट, नाकथा उट, नाकथा उट। माल घोडा, माल घोडा, माल भनेको के रहेछ? घोडा। भन्नुस् त? माल घोडा। थाक कुखुरा, थाक कुखुरा, थाक कुखुरा। थाक भनेको के हो त साथी? कुखुरा है साथी। थाक भनेको सुथाक कुखुराको भाले, सुथाक कुखुराको भाले, सुथाक कुखुराको भाले। थ्वेजी बङ्गुर, थ्वेजी बङ्गुर, थ्वेजी सुँगुर, थ्वेजी बङ्गुर है साथी। सासुम हरिण, सासुम हरिण, सासुम हरिण, सासुम हरिण। मज्जाले क्या दिँदै भन्ने, लेख्दै गर्ने है साथी। सासुम भनेको के रहेछ त? हरिण। साझा सिंह, साझा सिंह, साझा सिंह। सिंहलाई सम्झिनु है, साझा सिंह। त्यसै गरी सो गाई, सो गाई, सो गाई भन्नुस् त? सो गाई। यौ स्याल, यौ स्याल, यौ स्याल। स्याल चाहिँ नभन्नु होला है, यौ भनेको के रहेछ? स्याल। त्यसै गरी यम्सो बाख्रा, यम्सो बाख्रा, यम्सो बाख्रा, यम्सो बाख्रा। याङ भेडा, याङ भनेको के रहेछ? भेडा। भन्नुस् त? याङ भेडा। याङ भनेको के रहेछ? भेडा। त्यसै गरी ओन्सोङी, ओन्सोङी, ओन्सोङी भनेको बाँदर है। ओन्सोङी भनेको के रहेछ? बाँदर। ओन्सोङी बाँदर, ओन्सोङी बाँदर। खोपुल्सो एक सिङे गैडा, खोपुल्सो एक सिङे गैडा, खोपुल्सो एक सिङे गैडा है साथी। खोपुल्सो भनेको के रहेछ? एक सिङे गैडा। हामा जलगैडा, हामा जलगैडा, हामा जलगैडा। गैडा नभन्नु होला। होराङी बाघ, होराङी बाघ, होराङी बाघ है। होराङी भनेको के रहेछ साथी? बाघ है। होराङी भनेको के रहेछ त? बाघ। त्यसै गरी अर्को हेर्नुहोस् त, ताङबल बारुलो, ताङबल बारुलो, ताङबल बारुलो। बारुलोलाई सम्झिनुहोस् न, गाउँघरतिर तपाईँलाई टोकेको होला नि बारुलोले है साथी। सेङसन माछा, सेङसन माछा, माछालाई मूलखोगी पनि भन्छ नि होइन। सेङसन भनेको के रहेछ? माछा। त्यसै गरी कुलबल मौरी, कुलबल मौरी, कुलबल मौरी। कुल मह, कुल मह, कुल मह। भन्नुहोस् त? कुल भनेको के रहेछ? मह है। त्यसै गरी अर्को हेर्नुहोस् त, से चरा, से चरा, से चरा। अनि थोक्सा, थोक्सा विषालु सर्प है। थोक्सा भनेको के रहेछ साथी? विषालु सर्प, थोक्सा विषालु सर्प। अब अलिकति तल जाम ल है त साथी। छुई मुसा, छुई मुसा, छुई मुसा। खेगुरी, खेगुरी, खेगुरी भ्यागुता है साथी। खेगुरी भ्यागुता। ओरी हाँस, ओरी हाँस, ओरी हाँस। मुल्सो, मुल्सो, मुल्सो भैँसी, मुल्सो भैँसी, मुल्सो भैँसी। थोकी खरायो, थोकी खरायो, थोकी खरायो। थोकी भनेको के रहेछ साथी? खरायो है। फ्यङ्गारी, फ्यङ्गारी, फ्यङ्गारी चल्ला, फ्यङ्गारी भनेको के रहेछ साथी? चल्ला। फिदुल्गी परेवा, फिदुल्गी परेवा, फिदुल्गी परेवा, फिदुल्गी परेवा। थोक्सुरी, थोक्सुरी चिल, थोक्सुरी चिल, थोक्सुरी चिल, थोक्सुरी चिल। नाबी पुतली, नाबी पुतली, नाबी पुतली, नाबी पुतली। अर्को हेर्नुहोस् त, खबुक, खबुक, खबुक कछुवा, खबुक कछुवा, खबुक कछुवा, खबुक कछुवा है। यसरी पढ्नु होला। अर्को खोकिरी हात्ती, खोकिरी हात्ती, खोकिरी। गसुरमा आउँदा ख हुन्थ्यो, तर यहाँ त ओरिजिनल ख नै आइगयो, यसै ख भइगयो। खोकिरी हात्ती। खे कुकुर, खे कुकुर, खे कुकुर। खाछुक घरपालुवा जनावर, खाछुक
खाचुक है साथी, खाचुक घरपालुवा जनावर, खाचुक भनेको के रहेछ घरपालुवा जनावर। फल्ले किरा, फल्ले किरा, किरा समात्ने काम पनि गर्नुपर्छ है साथी। फल्ले भनेको के रहेछ किरा। ल त साथी यति तपाईले पढ्नुभयो भने तपाईहरुलाई यो एनिमलको सबै पुग्छ है, धेरै चाहिँदैन, जति चाहिन्छ त्यति सिकाउँछु। यति चाहिँ तपाईले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ। यो छोटो भिडियो छ, यसलाई चाहिँ दोहोर्याएर तिर्याएर तपाईले सुन्नु होला है त साथी। ल त साथी आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते। आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला, साथीलाई पनि जानकारी गराइदिनु होला। थ्यांक यू सो मच, लभ यू अल गाइस।